हुन्छ यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी विशेष हामी कमिलाको बारेमा हामी विशेष पाठ गर्नेछौँ। हामी हितोपदेश छ अध्यायको हामी छदेखि लिएर एघार पदसम्म हामी पाठ गर्नेछौँ। हितोपदेश छ अध्यायको छदेखि एघारसम्म प्रोभर्ब्स च्याप्टर सिक्स टु इलेभेन म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, ए अल्छे कमिलाहरू, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। फेरि एकचोटि, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। सात पद, त्यसको अगुवा हुँदैन, हाकिम पनि हुँदैन र शासक पनि हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? फेरि एकचोटि, ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तँ माथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। आमेन। कमिला हेर्नुहोस् है त, परमेश्वरको एक अचम्मको सृष्टि हो। यसले उहाँको शक्ति, उहाँको महिमा, उहाँको गौरवको निरन्तर रूपले प्रचार प्रसार गरिरहन्छ। किनभने परमेश्वरको शक्ति ठुल्ठुलो कुराहरूमा मात्रै होइन, सानो सानो कुराहरूमा पनि छ भन्ने कुराहरू। बाइबलभरि नै परमेश्वरले विभिन्न जनावरहरू र किराहरूलाई प्रयोग गर्नुभएको छ मानिसहरूसँग बोल्नको निम्ति। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उच्च दर्जामा सृष्टि गर्नुभयो, तर मानिस जस्तो अटेरी र मानिस जस्तो डेट र अन्याज्ञाकारी अरू प्राणी नभएको कारणले गर्दा त्यो मानिसलाई सानो सानो किरा पटेङ्ग्राहरूबाट, जनावरहरूबाट परमेश्वरले पाठ सिकाउनु भएको छ। यसैया एक अध्यायको तीन पदमा परमेश्वरले गोरुलाई बोलाउनु भएको छ, गधालाई बोलाउनु भएको छ। त्यहाँ भनेको छ, गोरुलाई पनि आफ्नो ठाउँ कहाँ हो, बस्ने ठाउँको मालिक को हो भन्ने कुरो चिन्छ अरे। तपाईँ जहाँसुकै छोडिदिनुहोस्, फर्केर आउँछ भनेको छ। तर मेरो मानिस फर्केर आउँदैन, कति राम्रो कुरो। उहाँले भालेलाई है, कुखुरालाई पनि प्रयोग गर्नुभएको छ। उहाँले भन्नुभयो पत्रुसलाई, तिमीले तीन पटक मलाई इन्कार गरिसकेपछि भाले बाँच्नेछ भन्ने कुराहरू हेर्नुहोस् है। भालेलाई मैले प्रयोग गर्नुभएको छ। पुरानो करारमा गन्तीको पुस्तकमा हामीले पढ्यौँ भनेदेखि चाहिँ एउटा बालाम भन्ने अगमवक्त छ। यो मान्छेलाई चाहिँ मोआबको राजा बारकले है बुझ्नुभयो त, बालकले चाहिँ बोलाइपठाएको छ र यो मान्छेलाई प्रशस्त पैसाहरू दिएको छ इजरायलको विरोधमा के गर्न, नराम्रो अगमबानीहरू बोल्नको, त्यस इजरायल राष्ट्रलाई श्राप दिनका निम्ति। यसका तर परमेश्वरले बालामलाई भन्नुभएको थियो, जबसम्म मेरो वचन तेरो मुखमा म हाल्दिनँ, तँ आफ्नो घर नछोड्नु है। तर बालकले घरिघरि बोलाएको कारणले गर्दाखेरि ऊ लोभिएको छ रुपियाँ पैसा मान मर्यादा र इज्जतमा। यसकारण ऊ चाहिँ परमेश्वरको आवाजलाई नपर्खिकन नै जानी हुँदाखेरि चाहिँ परमेश्वरले गधालाई प्रयोग गर्नुभएको छ, गधा पनि बोलेको छ। हितोपदेशको पुस्तकमा परमेश्वरले विभिन्न प्राणीहरूलाई उहाँले प्रयोग गर्नुभएको छ। उहाँले जुगालाई प्रयोग गर्नुभएको छ, हरिणलाई प्रयोग गर्नुभएको छ, विभिन्न जनावरहरूलाई प्रयोग गर्नुभएको छ, विभिन्न किरा फट्याङ्ग्राहरूलाई प्रयोग गर्नुभएको छ। यो सबै उहाँले प्रयोग गर्नुको मुख्य कारण चाहिँ अटेरी ढिट र एकदमै कठोर मानिसलाई पाठ सिकाउनको निम्ति हो। हितोपदेश छ अध्यायको छदेखि एघार यो खण्डमा सानो हामी कमिलाको बारेमा हामी पाठ सिक्न सक्छौँ। यसको छवटा खुट्टाहरू छ हेर्नुहोस् है, सानो कमिला छवटा खुट्टाहरू छ। परमेश्वरले यहाँ विशेष अल्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ है त। अल्छे, अल्छे भनेको को हो भन्दाखेरि चाहिँ काम गर्न नखोज्ने मानिसहरूलाई अल्छे भन्छ।
लापरवाही केयरलेस बिन्दास त्यस्ता मान्छेलाई अल्छे भन्छ बुझ्नु कुनै पनि काममा मन लगाएर काम नगर्ने व्यक्तिलाई अल्छे भन्छ सुतेर बस्ने त्यस्तो मान्छेलाई अल्छे भन्छ बुझ्नु पैसा चाहिँ मोबाइलमा कमाउँछ भनेर चाहिँ एक ठाउँबाट चल्दैन मोबाइल चलाको चलाके त्यसलाई अल्छे भन्छ है त कुनै पनि कामलाई वास्ता नगर्ने त्यसलाई अल्छे भन्छ एकदम प्यासिभ भएर बस्ने निष्क्रिय भएर बस्ने त्यस्तो व्यक्तिलाई चाहिँ अल्छे भन्छ यसकारण कमिलाबाट धेरै यस्ता कुराहरू छन् जो हामीले सिक्न अत्यन्तै आवश्यकता छ किनभने हामी दिनदिनै शारीरिक रूपमा पनि आत्मिक भए हामी अल्छे भएका छौँ र हामी आत्मिक रूपमा पनि हामी अल्छे भएका छौँ आज यो दुइटै पक्षबाट हामी हेर्नेछौँ हामी चाहिँ किन चाहिँ हामी प्रोएक्टिभ हुनुपर्छ भन्ने कुराहरू हामी किन चाहिँ हामी एकदमै सक्रिय हुनुपर्छ भन्ने कुराहरू सबै किरा फट्याङ्ग्राहरू मध्येमा कमिला अत्यन्तै सफल किरा हो एकदमै सक्सेसफुल किरा हो कमिला चाहिँ कमिलाको झन्डै 11,000 किसिमको जातिहरू पाउँछौँ हामीले चाहिँ एक किसिम दुई किसिम मात्रै देखेको छौँ होला तर हामी चाहिँ कमिलाको स्पेसिसहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यसको जातहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ झन्डै 11,000 बढी किसिमका हामी कमिलाहरू हामी देख्छौँ तिनीहरू चाहिँ झुन्डा झुन्डामा बस्छ कोही झुन्डा एकदम सानो हुन्छ तर कोही झुन्डा चाहिँ 2,00,000 बढी कमिलाहरू एक ठाउँमा बसोबास गर्छ आज संसारभरि है एक छ अनि 15 मैले जिरो हालेको छु त्यसको जनसङ्ख्या चाहिँ त्यति धेरै छ यो मैले भनेको होइन यो कमिलासम्म सम्बन्धी अध्ययन गर्ने विद्वानहरूले भनेका कुराहरू त्यति धेरै कमिलाहरू यो पृथ्वीमै छ अरबौँको सङ्ख्यामा हामी चाहिँ कमिलाहरू यस पृथ्वीमा हामी भेटाउँछौँ कमिलाहरू यति धेरै है यति धेरै सङ्ख्यामा छ कि वैज्ञानिकहरूले यसरी भनेका छन् एमाजोनको जुन जङ्गल छ त्यो जङ्गलमा पाइने सबै किसिमका ममल्स भन्छ स्तनधारी प्राणीहरू मध्ये भन्दा चराचुरुङ्गीहरू भन्दा र रेप्टाइल्स यो छातीको बलले हिँड्ने है त्यसलाई चाहिँ सरीसर्पहरू भन्छ नेपालीमा र अर्को चाहिँ उपायचरहरू भनेको मतलब चाहिँ पानीमा पनि बस्ने र जमिनमा बस्ने भेगुताहरू जस्तै उदाहरणको लागि र यी सबै प्राणीहरूमध्ये यी सबै प्राणीहरूलाई एकसाथ मिलाउँदा र अरू जति पनि अरू प्राणीहरू त्यो जङ्गलमा भेटाइन्छ ती सबै प्राणीहरू भन्दा चाहिँ कमिलाको जनसङ्ख्या चाहिँ त्यो जङ्गलमा 4 गुणा बढी भेटाइन्छ 4 गुणा भनेपछि कति धेरै कमिलाहरू रहेछ त यी सबै विचारहरूलाई मनमा राख्दै यो सानो कमिलाबाट हामी केही सत्य तथ्यहरू आज हामी विचार गर्नेछौँ ती सानो किराबाट हामी मानिसलाई परमेश्वरको सेवा गर्न धेरै पाठहरू हामी सिक्न सक्छौँ सबभन्दा पहिलो पाठ के हो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ द वर्क अफ द लिटल एन्ड है त सानो कमिलाहरूको काम कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् कमिलाहरूको काम कस्तो हुन्छ तिनीहरू जहिले पनि द एन्ड्स वर्क इन इज अ पार्टनरसिप है कमिलाहरू चाहिँ एक अर्कासँग मिलेर काम गर्छ मान्छे मिल्दैन याद गर्नुभएको छैन परमेश्वरको स्वरूपमा र परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएका मानिस एक अर्कासँग मिल्दैन तर कमिलाहरू एक अर्कासँग मिलेर काम गर्छ तिनीहरू प्रेममा काम गर्दछन् तिनीहरूमा लडाइँ झगडा हुँदैन यहाँनिर हिब्रूमा पनि त्यही लेखेको छ हिब्रू 13 अध्यायको एक पदमा भातृ प्रेम बनिरहोस् भनेको छ हाम्रो बिचमा भातृ प्रेम त्यो किसिमको एकता त्यो किसिमको प्रेम हामीमा हुनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई हिब्रूले हामीलाई सिकाएको छ जसरी कमिलाहरू चाहिँ मिलेर काम गर्छ प्रेममा काम गर्छ पार्टनरसिपमा सँगै मिलेर काम गर्छ हामी पनि त्यसरी नै काम गर्छ गर्नुपर्छ भन्ने कुरो सिकाएको छ यहुना पहिलो यहुना 4:7 यसरी लेख्छ प्रिय हो हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ यहुनाको सुसमाचार 13 अध्यायमा पनि 34 र 35 यीशु ख्रीष्टले भन्नुभयो म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ यसकारण तिनीहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एक अर्कामा मिलेर काम गर्छ प्रेममा काम गर्छ भन्ने कुराहरू
दोस्रो चाहिँ दे आर हेल्पफुल, कमिलाहरूले एउटाले अर्कोलाई सहायता गर्छ, एउटाले अर्कोलाई सहयोग गर्छ भने तिनीहरूले एक अर्काको बोझ बोक्न सहायता गर्छ, चोट लागेकाहरूलाई मद्दत गर्छ, माटोमा पुरिएकाहरूलाई अथवा खाल्डमा परेकाहरूलाई निस्कनको निम्ति सहायता गर्छ। कमिलामा त्यो किसिमको के हुन्छ त हेल्पफुल एउटा स्पिरिट हुन्छ। अब हामी मानिसमा कस्तो छ भन्ने कुरा, गलती छ दिएको दुई पदमा के भनेको छ, एउटाले अर्को भार उठाऊ, यसरी ख्रिस्टको व्यवस्था पुरा गर। हामीले जहिले पनि हामीले एउटाले अर्को भारहरू उठाउनुपर्छ, जसरी कमिलाले एउटाले अर्को भार उठाउँछ। विश्वासमा दरिलो हुने, हामीले आफैलाई मात्र खुसी पार्न इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई हामीले सहनुपर्छ। रोमी 15:1 पदमा यहाँ हेर्नुहोस् त, कमिलाले माटोमा पुरेकाहरूलाई, खाडलमा परेकाहरूलाई निकाल्नु जान्छ, सहायता गर्नु जान्छ, चोट परेकाहरूलाई मलमपट्टि गर्छ। हामीलाई बाइबलमा पनि त्यही कुरो भनेछ, विश्वासीहरूलाई, क्रिश्चियनहरूलाई, रोमी 15:1 पदमा विश्वासमा दरिलो हुने हरूले हामी आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसलाई, कमजोर विश्वासीहरूलाई पनि हामीले के गर्नुपर्छ त सहनुपर्छ भन्नु खोजेको, तिनीहरूलाई पनि सँगसँगै साथ लिएर हिँड्नुपर्छ भन्नु खोजेको। तेस्रो कुरा, कमिला हेर्नुहोस् न, तिनीहरू चाहिँ एकतामा काम गर्छ, दे ओपरेट इन हार्मनी। एकजना कमजोर हुन्छ तर धेरैजना चाहिँ के हुन्छ त बलियो हुन्छ। प्रत्येकले आफ्नो आफ्नो है, प्रत्येकको आफ्नो आफ्नो काम हुन्छ, तर कोही पनि एकअर्काभन्दा महत्त्व छैन, बुझ्नुभयो, सबैले बराबर रूपले काम गरेको हुन्छ, कमिलाको कुनै पनि अगुवा हुँदैन, सब बराबर रूपले के गरेको छ त काम गरिरहेको हुन्छ, र आफूले आफूलाई कहिले पनि अरूभन्दा ठुलो ठान्दैन र सानो पनि ठान्दैन। बाइबलले पनि हामीलाई त्यही कुरो भनेको छ, हामी सबैजना एउटै शरीरका विभिन्न अङ्गहरू हौँ भनेर पहिलो कोरिन्थी 12:12 लिएर 17:5 बताएको छ। यसकारण चाहिँ हामी सबै मिल्यौँ भनेदेखि चाहिँ एकतामा शक्ति हुन्छ भन्ने कुराहरू यहाँ के लेखेको छ 12:14 हेर्नुहोस् है, किनकि जस्तो शरीर एक छ र त्यसमा धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यसकारण म मुखले म हात हुन्छु भने नि हुँदैन, हातले म मुख हुन्छु भने नि हुँदैन। हाम्रो जुन जुन कर्तव्यहरू छ, हामीले मण्डलीको विकासको निम्ति, मण्डलीको वृद्धिको निम्ति, मण्डलीको जागृतिको निम्ति चाहिँ हामी सबै विभिन्न अङ्गहरू एउटै शरीरलाई, त्यो शरीर चाहिँ के हो त मण्डली हो, त्यो शरीरको हामीले के गर्नुपर्छ त संरक्षण गर्नुपर्छ। हाम्रो विभिन्न अङ्गहरू हो हामी है, कतिको कोही कान्छी अम्लाले काम गरिरहेको होला है, कोही बुढो अम्लाले काम गरिरहेको होला, सबैले आफ्नो आफ्नो कामहरू गरेको छ, कतिले आँखाको काम गरिरहेको होला, कतिले कपालको काम गरिरहेको होला, कतिले नाकको काम गरिरहेको होला, हामी सबै हामी के छौँ त हामी विभिन्न अङ्ग प्रत्यङ्गहरू, जसरी कमिलाहरू चाहिँ आपसमा एकतामा काम गर्छ, हामी पनि त्यसरी चाहिँ आपसमा यो शरीरको भएको मा भएको सबै अङ्गहरू एक आपसमा मिलेर काम गर्छ, त्यही भएर चाहिँ यो शरीरलाई जहिले पनि स्वस्थ राख्छ। जब कमिलाहरू एकसाथ हिँड्छ तब लायन सिंह जस्तो, हात्ती जस्तो र विषालु सर्प पनि तिनीहरूलाई देखेर भाग्छ। देख्नु एउटा कमिला हात्तीको सुँडभित्र पस्यो भने त्यसले अलिकति मात्रै टोक्यो भनेदेखि चाहिँ हात्तीले ठाउँ छोडेर यस्तो भाग्छ। यसकारण चाहिँ हात्तीलाई थाहा छ कि कमिलाले टोक्छ भन्ने कुरा, यसकारण त्यसले कहिले पनि कमिलालाई बिच्काउँदैन। हेर्नुहोस् है, जब कमिलाहरू एकसाथ हिँड्छ तब सिंह, हात्ती र विषालु सर्पहरू पनि तिनीहरूलाई देखेर भाग्छ। यो त्यतिकै भनेको होइन, यो एकदमै रिसर्च गरेर भनेको हो। सारा गाउँका मानिसहरू पनि तिनीहरूको बाटोबाट हट्छ, किनकि तिनीहरू बस्ने ठाउँहरू झन्डै 1.5 किलोमिटरसम्मको चौडाइको हुन्छ। बुझ्दै हुनुहुन्छ, यहाँदेखि सादो बाटोसम्म 1.5 किलोमिटर छ तिनीहरूको बसाइ, तिनीहरूको कोलोनीहरू त्यत्रो ठुलो ठुलोसम्म हुन्छ, सानो कोलोनीदेखि लिएर ठुलो ठुलो कोलोनीसम्म हुन्छ तिनीहरूको। तिनीहरूले आफ्नो बाटोमा भेटेको सबै थोक नष्ट पारिदिन्छ, जेसुकै राख्नुहोस् सबै तिनीहरूले नष्ट पारे। यसकारण मानिस र जनावर कोही पनि यो सानो कमिलाको विरोधमा खडा हुन धेरै गाह्रो मान्छ। कमिला सानो छ तर मान्छे पनि डराउँछ र यो चाहिँ जनावरहरू पनि डराउँछ। पहिलो शताब्दीको मण्डली पनि एकताबाट सुरु भएको थियो,
यदि मण्डली एक साथ एकतामा खडा भएर सबै भिन्नताहरूलाई असमझदारीहरूलाई यदि हामीले पन्सायौँ भनेदेखि चाहिँ र पवित्र आत्माको शक्तिमा हामी खडा भयौँ भनेदेखि चाहिँ नरक पनि हाम्रो अघि चाहिँ काम हुन थाल्छ भन्नु खोजेको। जसरी ठुल्ठुलो जनावरहरू सानो कमिला देखेर डराउँछ त्यस्तै प्रकारले हामी पनि एकतामा अघि बढ्यौँ भनेदेखि चाहिँ हाम्रो विरोधमा नरकको फाटकहरू पनि विजय हुने छैन भन्न खोजेको। कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्ने छैन भनेर मर्कुस 3:25 भनेको छ। कुनै पनि घरमा फुट भयो भने अब भाइ हो प्रभु येशु ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमति हो र तिमीहरूको माझमा केही फुट नहोस् तर तिमीहरू एकै मनका र एकै विचारका हो। यो चाहिँ पावलले कोरिन्थमा भएका विश्वासीहरूलाई भन्नु खोजेको छ। हामी सबै विश्वासी हामी एक हुनुपर्छ, एक ढिक्काको हुनुपर्छ भन्ने कुराहरू। तपाईँले हेर्नुहोस् त यो विभिन्न तपाईँले मुभीहरू हेर्नुभएको होला, कमिलाको बारेमा थुप्रै मुभीहरू बनाएको छ र कुनै पनि जनावरले एउटा कमिलालाई यसरी तान्दाखेरि चाहिँ यो पछाडि पछाडि आउँदा यसले पुरा कराउँछ, यसले कराएको आवाज चाहिँ अरू सबै कमिलाहरूले सुन्छ र कमिलाहरू आएर सबै डल्लो पर्छ अनि डल्लो परेपछि त्यो जनावरले तान्दाखेरि चाहिँ यहाँ पर्छ र सट्टैभित्र पर्छ अनि सबैले टोकिदिन्छ अनि जनावरै मर्छ। त्यस्तो यिनीहरूकोमा एकतामा बल हुन्छ भन्ने कुरा हो। अर्को कुरा, दे वर्क टुवर्ड्स ए कमन गोल, तिनीहरू एउटै साझा लक्ष्यको निम्ति काम गर्छ। तिनीहरूले आफ्नो कोलिनीमा भएका अरू कमिलाहरू र त्यसको रानीलाई जुटाउँछ। देख्नुभयो त, सबैले एउटै लक्ष्य, तिनीहरूले आफ्नो कोलिनीमा भएका सबै कमिलाहरूलाई तिनीहरूले जहाँ गएर पनि भोजन जुटाउँछ, तिनीहरूको रानीलाई पनि बच्चा जन्माउनेहरूलाई पनि तिनीहरूले चाहिँ जुटाउँछ। हिब्रु 13:16 के लेख्छ, भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुलाइ, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हामीमा जे छ हामीले एक अर्कामा बाँडचुँड गरेर खानको निम्ति, एक अर्कामा भलाइ गर्नको निम्ति चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। यो चाहिँ एउटा राम्रो बलिदान हो भन्ने कुरो चाहिँ वचनमा लेखिएको छ। अर्को कुरा, द एन्ड्स वर्क इज प्रोडक्टिभ, है कमिलाको काम एकदमै उत्पादनशील हुन्छ, एकदमै प्रोडक्टिभ हुन्छ। कमिलाहरू सो इच्छाले काम गर्छ, जबरजस्तीले काम गर्दैन, काम अराएर गर्दैन तिनीहरू। तिनीहरू चाहिँ सो इच्छाले आफ्नै खुसीले काम गर्छ किनभने तिनीहरूको अगुवा हुँदैन र पनि तिनीहरू के गर्छ त काम गर्छ। हजारौँ कमिलाहरू एक ठाउँमा कोलिनीमा बस्छ तर हरेकले आफ्नो भारी आफै तान्छ। देख्नुभयो त, हजारौँको सङ्ख्यामा एउटा यस्तो डिस्को बनाएर बस्छ, त्यसलाई कोलिनी भन्छ, एन्ट हिल पनि भन्छ त्यसलाई अङ्ग्रेजीमा। तिनीहरू हजारौँको सङ्ख्यामा बस्छ तर तिनीहरूले आफ्नो भारी आफै बोक्छ, एकजना पनि अल्छे हुँदैन। सेना कमिला, है कमिलाको पनि सेना हुन्छ। हेर्नुहोस् है त, सेना कमिलाले, तपाईँले राम्रोसँगले पढ्नुहोस् त कमिलाको बारेमा, एन्ट आर्मी भनेर दिएको छ। सेना कमिलाले काम नगर्ने कमिलाहरूलाई मारिदिन्छ। यसले हामीलाई यही सिकाउँछ कि हामी सधैँ सक्रिय भएर बस्नुपर्छ भन्ने कुराहरू। कमिलाहरू त्यही कारण चाहिँ जहिले पनि तत्पर हुन्छ, उनीहरू कहिले पनि अल्छे हुँदैन। याकुब 2:17-18 र 4:17 के भनेछ, यसरी विश्वास पनि काम मा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, है मर्यतुल्य हो। म विश्वासी भन्छ तर म विश्वासको चाहिँ ममा भएको पवित्र आत्माको फलहरू विश्वासको फलहरू छैन भनेदेखि चाहिँ, र म विश्वासी हुँ र मैले संसारको नचाहिने कुराहरू गर्दैछु भनेदेखि चाहिँ त्यो चाहिँ मर्यतुल्य हो, म विश्वासी होइन भन्नु खोजेको। तर कसैले भन्दा मसित विश्वास छ मेरो चाहिँ, है मसित विश्वास छ मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। त्यस्तो कहिले पनि हुँदैन, है त। यदि हामीसँग विश्वास छ भने हामी काम गरेर देखाउँछौँ, यदि हामीसँग विश्वास छैन भने हामीमा कुनै पनि काम हुँदै हुँदैन। यसले कमिलाहरू हेर्नुहोस् न, उनीहरू कति राम्रोसँगले, उनीहरू एकदम प्रोडक्टिभ हुन्छ, कोही पनि कमिलाहरू चाहिँ त्यतिकै सुतेर बस्दैन। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यो कुरा एकदम याद गर्नुपर्छ। हामी सबै विश्वासले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ, हामीले भलाइ गर्न जानेका छौँ तर जानेर बुझेर पनि यदि हामीले एक अर्काप्रति हामी भलाइ गर्न सक्दैनौँ भनेदेखि चाहिँ
त्यसले पाप गर्छ भनेको छ। कमिलाहरूको अगुवाहरू हुँदैन, तर हाम्रो मण्डलीमा अगुवाहरू छ। को को छ? पास्टर हुन्छ, प्रचारक हुन्छ, शिक्षक हुन्छ, बाइबल बाइबल छ हामीसँग, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, थुप्रै हाम्रो शिक्षकहरू छ। हामीमा ख्रिस्टको काम पुरा गर्न सबै आवश्यक कुराहरू हामीसँग छ, तर दुःखको कुरो चाहिँ विश्वासीहरू उहाँको निम्ति काम गर्न इन्कार गर्दछ। तर कमिलाहरू हेर्नुहोस् त, कसैले पनि तिनीहरूलाई काम गराउँदैन, आफै काम गर्छ। हाम्रो है तिनीहरूको कोही पनि लिडर छैन, हामीसँग प्रशस्त लिडर छ। यो गर त्यो गर गरी बोर्डमा राखिदिएको छ, हाम्रो उपास प्रार्थना शुक्रबार 10 बजी हुन्छ भनेको छ, सबैले देख्छ। कसैले गर्दैन, कसैले गर्दैन, किनभने मैले अघि नै भनेको छ, मान्छे के छ अरे? ढिट छ, अटेरी छ, मान्छे घमण्डी छ, मान्छे चाहिँ एकदम स्टिपनेक है, एकदमै कठोर छ। यस कारण परमेश्वरले एउटा सानो प्राणीलाई लिएर आएर चाहिँ पाठ सिकाउँदै हुनुहुन्छ। एन्ड्स लेबर एकर्डिङ टु देयर ओन एबिलिटी, कमिलाहरूले आफ्नै क्षमता अनुसार काम गर्छ। हाम्रोमा पनि थुप्रै क्षमता भएका मान्छेहरू छ, हाम्रो है हाम्रो चर्चमा इन्जिनियरहरू छ, हाम्रो चर्चमा नर्स छ होइन, हाम्रो चर्चमा किसान छ, हाम्रो चर्चमा ज्यामीहरू छ, हाम्रो चर्चमा डक्टर छ, हाम्रो चर्चमा शिक्षक छ, सङ्गीतकार छ, सबैको आफ्नो आफ्नो ट्यालेन्ट र प्रतिभाहरू छ। कमिलाले आफ्नो क्षमता अनुसार काम गर्छ र मण्डलीमा सेवा गर्न आउने जति पनि मानिसहरू छ, आफ्नो क्षमता अनुसार पवित्र परमेश्वरको सेवाको निम्ति हामीले लगानी गर्नुपर्छ भनेको हेर्नुहोस् त। कमिलाको सबभन्दा राम्रो कुरा के छ, चाखलाग्दो कुरा के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ महको भाँडामा पस्छ। ल हेर्नुहोस् है, ओ महको भाँडामा कति धेरै पसेको छ, त्यो महको भाँडामा पस्छ अनि सकि नसकि टन्न खाएर त्यो निस्किन्छ, सकि नसकि त्यसपछि आएर चाहिँ अरूलाई चुस्नु दिन्छ। हेर्नुहोस् त, त्यसपछि आएर चाहिँ अरूलाई चुस्छ, ल चुस भन्छ, यताबाट चुस्नु दिन्छ, यताबाट चुस्नु दिन्छ। हामीले पनि चुसेका छौँ, यो संसारलाई चाहिँ धेरै चुसेका छौँ, तर हामी चाहिँ खाइदिन्छ कि भनेर अझै हामी लुकी लुकी हेर्छौँ, यता पनि छुन्छ कि भनेर हामीले पनि थुपारेको छौँ। यो कमिलाहरूले टन्न खान्छ, अरूलाई आशिषको कारणमा चाहिँ ल खाऊ भनेर आरामले खानु दिन्छ। हामीले चाहिँ टन्न खाएका छौँ, तर हामीले चाहिँ अरूलाई खाना दिँदैन, हामीले बार लगाएर राखेका छौँ। त्यति चाहिँ फरक छ मानिसमा र कमिलामा। कामहरू विभिन्न प्रकारको हुन्छन्, कोही ठुलो है हेर्नुहोस् सेनाहरू जस्तो, कोही ठिक्काको भन्नाले ज्यामीहरू जस्तो, र कोही चाहिँ सानो भन्नाले बच्चाहरूको रेखदेख गर्ने। कमिलामा पनि यो विभाजन छ है, सेनाहरू पनि छ पुरा काम हेर्ने है, कसले गरे कसले गरेन, कसले झाडु लगायो कसले चर्च बढाल्यो है हेर्ने यहाँ छ हो कि न। अरू चाहिँ काम गर्नेहरू पनि छ है पुरै कमिलाहरू, तर कमिलाहरूमा पनि के छ त, बच्चाहरूको पनि रेखदेख गर्नेहरू छ। बुझ्नुभयो त, हाम्रो बच्चाहरू मात्रै हल्ला गर्ने हो, यहाँ त बच्चाहरू पनि रेखदेख गर्नेहरू छ। ल हेर्नुहोस् त कति राम्रोले हेर्ने। त्यसरी नै मण्डलीमा पनि प्रत्येक काम महत्त्वपूर्ण हुन्छ, परमेश्वरको काम र चर्चको काममा, चर्चमा आउनेहरू सबै के हुन् त, महत्त्वपूर्ण हुन्। उहाँले हाम्रो क्षमता अनुसार हामी प्रत्येकलाई प्रयोग गर्नुहुन्छ, इन्जिनियरलाई इन्जिनियरको रूपमा प्रयोग गर्नुहुन्छ, ज्यामीलाई ज्यामीको रूपमा प्रयोग गर्नुहुन्छ, टिचरलाई टिचरको रूपमा प्रयोग गर्नुहुन्छ, एकाउन्टेन्टलाई एकाउन्टेन्टको रूपमा प्रयोग गर्नुहुन्छ, म्युजिसियनलाई म्युजिसियनको रूपमा प्रयोग गर्नुहुन्छ। जति तपाईँ विश्वासमा बढ्दै जानुहुन्छ, त्यति नै तपाईँको जिम्मेवारी पनि बढ्दै जान्छ। त्यो सानो कमिलाहरूले ठुलो महलहरू निर्माण गर्दैनन्, तर तिनीहरूले आफ्नो सानो सानो एन्ट हिलहरू भन्छ अथवा कोलोनीहरू भन्छ, आफ्नो आफ्नो बासस्थानहरू चाहिँ बनाउँछन्। त्यसरी नै हामीले परमेश्वरको निम्ति ठुलो काम गर्न सक्ला नसक्ला, तर हामीलाई दिएको क्षमता अनुसार परमेश्वरको काममा हामी बढ्दै जानुपर्छ। जे कुरो परमेश्वरले यो मण्डलीमा तपाईँ जब त्यो के अरे ढोकाभित्र पस्नुहुन्छ, यो भित्र तपाईँलाई जे काम दिएको छ, त्यो चाहिँ इमान्दारीसँगले तपाईँले गर्न सक्नुपर्छ। परमेश्वरले कसैलाई 5 तोडा दिएको छ, कसैलाई परमेश्वरले 2 तोडा दिनुभएको छ, कसैलाई परमेश्वरले 1 तोडा दिनुभएको छ, आफ्नो क्षमता अनुसार परमेश्वरले दिनुभएको छ। यी सबैभन्दा ठुलो क्षमता भनेको चाहिँ आफैलाई पवित्र परमेश्वरको सेवाको निम्ति उपलब्ध गर्नु, जहाँ भए तापनि जस्तो सुकै भए तापनि समय निकालेर चाहिँ ठ्याक्कै सङ्गतिमा पुग्नु, परमेश्वरको वचन पढ्नु,
प्रार्थना गर्नु त्यो समय चाहिँ हामीले निकाल्न सक्नुपर्छ. म धेरैजनालाई भेट्छु होइन, बाइबल स्टडी सुरु हुने बेला कतिजना यहाँबाट निस्किँदै गरेको हुन्छ, आफ दिनभरि चाहिँ हावामा बितायो, जब परमेश्वरको वचन सुरु भयो अनि फुतु फुतु निस्किँदै जान्छ. यहाँनिर के भनिरहेको छ, सबैभन्दा ठुलो क्षमता परमेश्वरले हामीलाई दिनुभएको चाहिँ हामीले पवित्र परमेश्वरको सेवाको निम्ति चाहिँ समय निकाल्नुपर्छ अथवा उपलब्ध गराउनुपर्छ भन्नुभयो. धेरै जसो काम गर्ने कमिलाहरू महिला हुन्छन्, देख्नुभयो त, लेडिज फिमेल एन्टहरू चाहिँ एकदमै धेरै काम गर्नेहरू हुन्छ. अहिले चर्चमा हुन्छ, हाम्रो चर्चमा बाहेक अरू जुनसुकै संसारको जुनसुकै चर्चमा जाओस् त प्रायः छोरी मान्छेहरू मात्रै चर्चमा आउँछ, छोरा मान्छे त फाटाफुट मात्रै आउँछ. यस कारण छोरी मान्छेलाई निकाल्नुहोस् त, छोरा मान्छेहरू ठुलो जोखिममा पर्छ. तपाईँ घरमै पनि छोरी मान्छेलाई माइत पठाउनुहोस् न, र दुई तिनजना नानीहरू घरमा राखेर बस्नुहोस् न, त्यसपछि तपाईँको कति धेरै जोखिम हुन्छ भन्ने कुरा, कति खतरा हुन्छ भन्ने कुराहरू. यसकारण चाहिँ हामीले राम्रोसँगले विचार गर्नुपर्छ, छोरी मान्छेहरूको चाहिँ भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुराहरू. तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्न न योजना गर्न न ज्ञान छ न बुद्धि नै हुन्छ. देख्नु उपदेशक 9:10 अहिले हामी शरीरमा हुँदाखेरि नै, जिउँदा हुँदाखेरि नै हामीले सकेसम्म हामीले कामहरू गर्नुपर्छ. हामीले आफ्नो काम गर्नु पऱ्यो, परमेश्वरको काम गर्नु पऱ्यो, परिवारको निम्ति गर्नु पऱ्यो, मण्डलीको निम्ति गर्नु पऱ्यो, कन्टिन्यू गर्नु. किनभने हामी मरिसकेपछि चाहिँ त्यति बेला चाहिँ रिग्रेट गरेर चिहानमा धनी मानिसले जस्तो अब्राहमलाई भनिरहेको छ, लाजरसलाई पठाइदिनुहोस् मेरो भाइहरू जिउँदैछ भनेको जस्तो, त्यसै रिग्रेट गर्ने दिन नआओस्. कमिलाहरू निरन्तर काम गर्छ र पुरै दिन काम गर्छ, तिनीहरूले कुनै तलब पाउँदैन, तिनीहरूको कुनै पनि प्रमोसन हुँदैन, बढुवा हुँदैन, न त तिनीहरूले इनाम पाउँछ, न त तिनीहरूले स्याबासी पाउँछ, तर तिनीहरूले कहिले पनि आन्दोलन गर्दैन, न त काम नै छोड्छ, तिनीहरू काम गरि नै रहन्छ. कमिलामा त्यो किसिमको स्पिरिट हुन्छ, तिनीहरूले कहिले पनि क्विट गर्दैन, तर काम गरेको गरे गर्छ, दिनभरि काम गर्छ. तिनीहरूले इनाम पनि पाउँदैन, स्याबास कसैले पनि आएर चाहिँ यस्तो कुममा हात राखेर राम्रो काम गरे भन्दैन, तर तिनीहरू पनि काम गरिरहेको हुन्छ. त्यसरी नै विश्वासी हेर्नुहोस् भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ, गलती छको नपर्नु. कति राम्रो कुराहरू, हामी पनि भलाइ गर्ने काममा चाहिँ हामी थाक्नु हुँदैन भन्ने कुरा. तपाईँले कमिलाहरूको गुडलाई भत्काइदिनुहोस्, त्यसले तुरन्तै फेरि निर्माण गर्छ. त्यस्तो किसिमको स्पिरिट भएको यो जनर हो. अब हामी यहाँबाट के सिक्छौँ त, अहिले पढेको खण्डबाट कमिलाको कथाबाट के सिक्न पाउँछौँ, काम प्रशस्त छ तर कामदारहरू भने थोरै छ र त्यो पनि अल्छेहरू छ भन्नु खोजेको. कतिजना यो मेरो काम होइन, यो मेरो काम हो है, मैले गर्नुपर्छ भने चेतना नै छैन, मान्छेको त्यो चेतना नै छैन, यो पुरै रूपले के भएछ, ड्यामेज भइसकेको छ. हाम्रो घमण्डले हामीलाई नाश पारिदिन्छ. कतिले काम नै गर्दैन र गर्नेहरूको पनि कुरा काटेर बस्छ, किन ऊ काट गर्नु पनि सक्दैन र गर्नेहरूको पनि कुरा काट्दै बस्छ, ठुल्ठुलो आवाज निकाल्दै हिँड्छ. हेर्नुहोस् त कमिलाहरू कस्तो छ भने, द एन्ड्स वर्क इज पर्सिस्टेन्ट, कमिलाको काम निरन्तर हुन्छ र कमिलाहरूको लक्ष्य भनेकै कस्तो हुन्छ. हेर्नुहोस् है त, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर म अगाडिको कुराहरूतिर जोडसँग लम्कन्छु. जहिले पनि कमिलाले भविष्यको कुराहरू मात्रै सोध्छ, पछाडि कुरा सक्दैन, के भयो मैले कहाँनिर सक्सेस पाएँ उसले हेर्दैन, उसले खालि भविष्यको कुराहरू मात्रै, अगाडि बढ्ने कुराहरू मात्रै उसले सोच्छ. उसले भोजन पाएको बेला, हेर्नुहोस् है त, भोजन पाएको बेला तिनीहरूलाई रोक्न असम्भव छ. तपाईँको घरमा अलिकति चिनी छर्किनुहोस् त, त्यसको एकैछिनमा एउटा कमिला सररर निरीक्षण गर्न आउँछ, सर्वे गरिहाल्छ, सर्वे गर्ने बित्तिकै तुरुन्तै भागिहाल्छ र त्यसले साथीहरू लिएर आउँछ. ल हेर्नुहोस् कति राम्रो सर्वे गर्दैछ यहाँनिर कमिलाहरू चाहिँ सर्वे गरिहाल्छ, थाहा पाइहाल्छ मेरो अगाडि यहाँनिर भोजन छ भन्ने कुराहरू, र कमिलालाई कसैले पनि यो काम त्यो चिनी त्यो ठाउँबाट हटाउनको निम्ति चाहिँ
कसैले पनि रोक्न सक्दैन। कमिलाहरू सानो झर्नामा है, सानो सानो झर्नाहरू हुन्छन्, आउँदा कसरी तर्ने होला भनेर सोचिरहेको हुन्छ। तर कमिलाले यता माथिबाट तर्नु सक्दैन, मुनि मुनि पनि त्यसले सुरुङ खनेर भए पनि, सुरुङ मार्ग बनाएर भए पनि त्यो तर्छ, तर त्यो तर्छै तर्छ, त्यसलाई अगाडि कसैले पनि छेक्न सक्दैन। तिनीहरू खोलामा नदीमा आउँदाखेरि कमिलाले स्विमिङ पनि खेल्दोरहेछ, मैले कमिलाको कथा पनि पढेको छु है, मैले यो हेर पनि हेरेको छु। सानो सानो खोलाहरूमा चाहिँ तिनीहरू चाहिँ स्विमिङ खेल्दै खेल्दै जाने रहेछ, तर अलिक ठुल्ठुलो कामहरूमा चाहिँ यिनीहरू के गर्छ, डल्लो एकसाथ भेला हुन्छ, अनि डल्लो हुन्छ अनि पानीमा झ्याम्मै हाम फाल्छ, अनि खोलाले बगाउँदै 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 गएपछि अर्को पार्टी हुन्छ। हेर्नुहोस् तिनीहरूको बाटोमा आइपर्ने जेसुकै होस्, कसैले पनि तिनीहरूलाई रोक्न सक्दैन। यसबाट हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ, हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई चिनेका छौँ र विश्वास गरेका छौँ, हामीले पनि हाम्रो मानिसहरूलाई, हाम्रो आफन्तहरूलाई, हाम्रो ठाउँमा, हाम्रो गाउँमा जतिजनाले यीशु ख्रीष्ट सुनेको छैन, विश्वास गरेको छैन, हामीले पनि तिनीहरू चाहिँ सुनाउनुपर्छ। हामीलाई पनि कुनै पनि शक्तिले हामीलाई चाहिँ छेक्नु हुँदैन भन्नु खोजेको। हाम्रो अगाडि नदीहरू आउन सक्छ, हाम्रो अगाडि विभिन्न किसिमको झरनाहरू आउन सक्छ, हामीलाई रोक्न सक्छ, हामीलाई धेरै किसिमको बाधाहरू आउन सक्छ। तर कमिला हेर्नुहोस् त, कमिलाहरू चाहिँ सुरुङ मार्ग बनाएर भए तापनि तिनीहरू चाहिँ आफ्नो लक्ष्यमा पुग्छ। किप गोइङ इन द टाइम्स अफ डेन्जर। हेर्नुहोस् है त, कमिलाहरू हेर्नुहोस् त, खतरा र जोखिममा पनि बढ्दै जान्छ। साधारण विश्वासीले भन्छ हामी सक्दैनौँ भनेर, त्यही भएर इजरायलीले नसक्ने भएको कारणले 40 वर्षसम्म घुमेकै तिनीहरूले 40 वर्ष मूल्य चुकाउनु पऱ्यो। तपाईँ र मलाई पनि विश्वासमा अघि बढ्नको निम्ति धेरै मूल्यहरू चुकाउनु पर्ने हुन्छ। तर पावलले फिलिपी 4:13 के भनेछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा म गर्न सक्छु। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरोधमा को हुनसक्छ र? कति राम्रो कुरो, रोमी 8:31 हामी जे पनि गर्न सक्छौँ, जस्तो सुकै परिस्थितिमा पनि हामी काम गर्न सक्छौँ। कमिलाहरूलाई भोकले प्रेरणा दिन्छ। जब तिनीहरूलाई भोक लाग्छ नि, तब तिनीहरूलाई एकदम विशेष किसिमको प्रेरणा पाउँछ, उनीहरू कुदेकै गर्छ आफ्नो भोजन खोज्नको निम्ति। यहाँ हेर्नुहोस् त, गन्तीमा के लेखेछ, केवल परमप्रभुको विरोधमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराओ, किनकि तिनीहरू त हाम्रो शिकार हुनेछन्। तिनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। कालेब र यहोशूले अरू 10 जनालाई भनिरहेको छ, तिमीहरूले नेगेटिभ खबर नल्याऊ। हरेक चर्चमा एकजना अथवा 2 जना मान्छे नेगेटिभ बोल्ने हुन्छै हुन्छ, तपाईँ मान्नुहोस् या मान्नुहोस्, प्रत्येक चर्चमा पास्टरको विरोधमा बोल्ने, पास्टरको श्रीमतीको विरोधमा बोल्ने है, र चर्चको विश्वासीको विरोधमा बोल्ने 1, 2, 3 जनासम्म आज अलिक धेरै पनि हुन्छ कोही कोही त। यिनीहरूले चाहिँ जबसम्म नकारात्मक कुराहरू बोल्दैन, यिनीहरूलाई चित्त बुझ्दैन, यिनीहरूलाई निन्द्रा लाग्दैन। यहाँ पनि 10 जना मानिसहरू थिए, यिनीहरू गयो 40 दिनसम्म पुरै देश निरीक्षण गरेर आयो, त्यो देशबाट फल पनि लिएर आयो। र यिनीहरूले भन्दैछ, लो भाइ हो, हामी त्यहाँ जान सक्दैनौँ, तिनीहरू त ठुल्ठुलो मानिस रहेछ, तिनीहरूको अगाडि हामी फटेङ्ग्रा जस्तो छौँ, हामी फर्केर जाउँ। तर कालेब र यहोशूले के भने, परम प्रभुको विरोधमा खडा नहौ, त्यस देशको मानिसहरूसँग नडराओ, किनभने उनीहरू त हाम्रा शिकारहरू हुनेछन्, उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेका छन्, तर परम प्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ भनेको छ। कालेब र यहोशूलाई परमप्रभुको इच्छा पुरा गर्न न त मानिसको विरोधले है, न त मानिसको शक्तिले नै तिनीहरूलाई चाहिँ रोक्न सकेको थियो, न त हल्लाउन सकेको थियो, सबले ढुङ्गा हानेको थियो, तर पनि उनीहरूले भने थियो, नडराओ, हामी जित्न सक्छौँ। ढुङ्गाले हान्दा पनि सारा इजरायली र तिनीहरूको बिचमा खडा भएको थियो, यो 2 जनाको विरोधमा, तर उनीहरू विश्वासमा उनीहरू अडिट रहे। यसकारण हामी के हुनुपर्छ, बढ्दै बढ्दै हामी जानुपर्छ, हामी पछि हट्नु हुँदैन, हामी अन्तिम आइसकेका छौँ। कमिलाले काम गर्दा फेरि उद्देश्यको साथमा काम गर्छ है, द एन्ड्स वर्क हेज पर्पस। कमिलाको कामको उद्देश्य हुन्छ, कमिलाको विभिन्न है जातले गुलियो कुराहरू जम्मा गर्छ, जसलाई मह भनिन्छ, जुन कुराहरू अरू किराहरूले आफूले चुसेर फालेको हुन्छ, जुन किराहरू जुन ठाउँमा गुलियो पाउँछ त्यो ठाउँमा चुसेको चाहिँ कमिलाहरूले पुरा हेरिरहेको हुन्छ। तब राम्रोसँगले कमिलाको फिल्म हेर्नुहोस्, यति धेरै फिल्महरू बनाएको छ,
कहाँनिर गुलियो पाउँछ त्यहाँनिर गएर सुसिरहन्छ, हेरिरहन्छ, त्यो निस्किने बित्तिकै उब्रेको पाप्रेको सबै खाइहाल्छ यसले। सकेसम्म अलिक धेरै कमिलाहरू गएर जसले चुसेको छ त्यसलाई एट्याक गरेर त्योबाट पनि खान्छ यिनीहरूले। कमिलाहरू त्यस्तो जात हो, यिनीहरू चाहिँ भोकले यिनीहरूलाई चाहिँ प्रेरणा दिएको हुन्छ है, यिनीहरूको एउटा उद्देश्य हुन्छ। त्यसरी नै हामी विश्वासीहरू पनि हामी पनि हाम्रो पनि उद्देश्य छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ के लेखेको छ हेर्नुहोस् है, पहिलो कोरिन्थी 15:58 पदमा, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अठल रहो, प्रभुको काम प्रभुको काम सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। तपाईँले ख्रिस्ट येशूको निम्ति तपाईँले जति जे काम गर्नुभएको छ, तपाईँको घरमा आउँदा चिसो पानी दिनुभएको होला, चर्चमा आउँदा तपाईँले घाँस उमार्नु के अरे तपाईँले घाँस काट्नु भएको होला, अथवा तपाईँले चर्चमा आउँदा फेरि कतै फोहोरहरू तपाईँले बढाल्नु भएको होला, सानो सानो कुराहरू सङ्गति जानुभएको होला, मान्छेलाई तपाईँले गरिब दुःखीलाई सहायता गर्नुभएको होला, सानो सानो कुराहरू परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि बिर्सिनुहुन्न। अनि यस्तो असल काममा चाहिँ हामी बढ्दै जानुपर्छ भन्ने कुरो चाहिँ हामीलाई पावलले बताएको छ। यस कारण हामी प्रार्थनामा बढ्दै जानु पऱ्यो, परमेश्वरलाई दिने कुराहरूमा बढ्दै जानु पऱ्यो, हामी शुद्धिकरणमा हामी बढ्दै जानु पऱ्यो, र साक्षी दिने काममा पनि हामी बढ्दै जानु पऱ्यो। अर्को कुरा कमिलाको ज्ञान हेर्नुहोस् त, कमिलाको ज्ञान, दे मेक प्रोभिजन फर दिस लाइफ है, तिनीहरूले जहिले पनि आफ्नो जीवनको लागि जहिले पनि जुटाउँछ, तिनीहरूले जीवनको निम्ति जुटाउँछ, तिनीहरूले आफ्नो भोजन र बासस्थान बनाउँछ। अहिलेको जति पनि आधुनिक सहरहरू छ नि, आधुनिक सहरमा जस्तो प्रकारले सडकहरू हुन्छ, ठुल्ठुलो स्टोरहरू खोलेको छ, यी कमिलाको त्यस्तै हुन्छ। कमिलाको कोलोनीमा जानुहोस् त, तिनीहरू हिँड्ने बाटोहरू छ, जुन पायो त्यही बाटो हिँड्दैन, तिनीहरूको पनि आफ्नो सडकहरू छ, बच्चा जन्माउने कोठाहरू छ, भोजन ल्याएर एक ठाउँमा राख्ने कोठाहरू हुन्छ, तिनीहरू पनि वेल प्लान्ड, तिनीहरू चाहिँ सानो सानो किराहरू हो, जनावरहरू, तिनीहरूको पनि एकदम राम्रोसँगले सहरहरू स्थापना गरेको हुन्छ। त्यही भएर मानिसहरू पनि कमिला जस्तै ज्ञानी हुनुपर्छ भन्नु खोजेको। ए अल्छे, कमिला कहाँ छ र त्यसबाट पाठ सिक भनेर परमेश्वरको वचनमा लेखिएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु सबैभन्दा ठुलो खाँचो भनेको चाहिँ परमेश्वरसँग चाहिँ घनिष्ठ सम्बन्धमा हिँड्नु हो। दे मेक प्रिपरेसन फर द फ्युचर, हेर्नुहोस् त, कमिलाहरूले भविष्यको निम्ति तयार गर्छ, तिनीहरूले सकेसम्म भोजन तयार गर्छ, हामीले पनि तयार गरेको छौँ। हेर्नुहोस् है, फटेङ्ग्राहरूले तयार गर्दैनन्, र जब जाडो महिना आउँछ फटेङ्ग्राहरू मर्न थाल्छ, तर कमिलाहरू खुरन्द रूपले जाडो महिनाको निम्ति काम गर्छ, र सकेसम्म यो अहिले गर्मीमा जतातत हेर्नुहोस् त कमिलाले काम गरेको गरेकै छ, जाडो महिनामा चाहिँ यिनीहरूले मजाले खानाको निम्ति हो। मानिसहरूले यो जीवनको लागि जम्मा गरिरहेको छ, तर तिनीहरूले कहाँ जम्मा गरेको छ, ब्याङ्कमा जम्मा गरेको छ, आफ्नो जीवनलाई बिमा, मेरो श्रीमतीले भन्नु अब मेरो बिमा गर्नु पऱ्यो भनेर, हाम्रो बिमा त परमेश्वर पो हुनुहुन्छ है। मान्छेले रिटायरमेन्टको लागि अवकाश भइसकेपछि के खाने भनेर रिटायरमेन्टको लागि जम्मा गरिरहेको छ, सबैले जम्मा गर्दैछ है, ब्याङ्कमा जम्मा गरेको छ। प्रभु यीशुले भन्नुभयो तिमीहरूको धन स्वर्गमा थुपार भन्ने कुरा बताएको छ, हामीले त कानमा थुपारेको छौँ होइन, नाकमा थुपारेको छौँ, गलामा थुपारेको छौँ, हामी थुपार्दैछौँ होइन, हामी कहाँ कहाँ थुपार्दै थुप्रो ठाउँमा थुपारेको छौँ। तर के हामीले कहिले सोचेका छौँ, मृत्युपछि पनि हाम्रो एउटा जीवन छ भन्ने कुरा, मानिसको मृत्युपछि पनि अर्को एउटा जीवन छ, कि हामीले त्यसको लागि त थुपार्दैछौँ क्या त, हामीले त यो शरीरमा यो संसारमा हुन्जेलसम्म हामीले भएको जति सबै कुरो तयार गरेका छौँ, हामीले घर तयार गरेका छौँ, गाडी तयार गरेका छौँ, हो कि, ब्याङ्कमा तयार गरेका छौँ, रिटायरमेन्टको तयार गरेका छौँ, बिरामी हुने बित्तिकै इन्सुरेन्स हामीले गरेका छौँ, तर मृत्युपछिको जीवनमा के हामीले तयार गरेका छौँ क्या त, मानिसहरू मृत्युपछिको जीवनको लागि पनि तयार गर्नुपर्छ, किनकि परमेश्वरले मानव जातिको लागि ख्रिस्ट येशूमा सबै कुराहरू उहाँले तयार राख्नुभएको छ। के ख्रिस्ट बिना मरिरहेकाहरूको निम्ति हामी तयार भएका छौँ क्या त, ख्रिस्टमा विश्वास गर्ने र विश्वास नगर्नेहरूको अनन्तको लागि हामी छुट्टिनेछौँ। हेर्नुहोस् है, हामी विश्वास गर्नेहरू र विश्वास नगर्नेहरू यो दुईवटा छुट्टै छुट्टै ठाउँमा हामी जानेछौँ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ, मान्छेलाई हामीले सुसमाचार सुनाउँदा पनि मान्छेले हामीलाई खिसी गर्दा इन्कार गर्दा तपाईँले यो नसोच्नुहोस् कि परमेश्वरको क्रोध चाहिँ टलेर जान्छ भन्ने कुरा, परमेश्वरको क्रोध निश्चय पनि पर्नेछ, किनभने वचनमा लेखिएको छ जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिनेछ। हेर्नुहोस् है त, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्नेहरू चाहिँ अघिबाटै दोषी ठहरिएको छ भन्ने कुराहरू। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन
त्यसले अनन्त जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहनेछ। हामी विश्वासीहरू ख्रिस्टको न्याय आसनमा उभिनको निम्ति हामी तयार छौँ कि त? समय चाँडो चाँडो बित्दैछ भन्ने कुरो कमिलालाई थाहा छ, यस कारण तिनीहरू यति फास्ट काम गरिरहेको छ। हाम्रो जीवन पनि त्यसरी नै चाँडो चाँडो बितिरहेको छ कि हामीले साँच्चै रूपले पवित्र परमेश्वरमा हामीले मृत्युपछि हाम्रो त्यो जीवन, त्यो सुन्दर घर, तपाईँले यो संसारमा जस्तो सुन्दर घर बनाउनु भएको छ कि परमेश्वरको राज्यमा पनि त्योभन्दा पनि सुन्दर घर पाउनको निम्ति, योभन्दा पनि सुन्दर जीवन त्यहाँ पाउनको निम्ति के तपाईँले त्यसको निम्ति काम गरिराख्नु भएको छ क्या त? है लास्टमा के लेखेको छ हेर्नुहोस् है त, आत्मिक अल्छेहरूको जीवनमा प्रशस्ता आत्मिक दरिद्रहरू पाउँछौँ। पढ्ने बेला है इक्जाम आयो, रुटिन आएपछि मात्रै किताबहरू खोल्छ, कहाँ कहाँ छ भनेर पढ है, पुरा टकटकाउँदै निस्कन्छ त्यति बेला। रुटिन आएपछि मात्रै, रुटिन नआउन्जेलसम्म किताब कहाँ हो, नोट कहाँ हो, पत्लामै हुँदैन। अनि इक्जाम आएपछि पढेको पढेको छ, पढ्नु सक्दैन, अनि धेरैले यसरी पस् भन्दै यसो गर्छ, त्यसरी नै कहीँ पस्छ। ल हेर्नुहोस् है, हामीले सिक्नुपर्ने कुराहरू है, कमिलाको अगुवा हुँदैन र पनि तिनीहरू विश्वासयोग्यसँगले काम गर्छ, तिनीहरूले आफ्नो वासस्थान बनाउँछ, कडा परिश्रम गर्छ र तिनीहरूले कसैलाई पनि हिसाब बुझाउनु पर्दैन। भन्नुगर्दा हामी सबै आफैप्रति इमान्दारी हुनुपर्छ भन्न खोज्यौँ। परमेश्वरप्रति इमान्दारी छँदैछ, तर आफूप्रति चाहिँ पहिले इमान्दारी हुनु पऱ्यो र परिश्रमी हुनुपर्छ। तिनीहरूले आफ्नो समयभन्दा अघि नै काम गर्छ, पहिल्यै सोच्छ है, जाडो महिना अघि नै गर्मीमा तिनीहरूले काम गर्छ, तिनीहरूले छिटो छिटो काम गर्छ, किनकि तिनीहरूले थाहा छ कि अब हामीसँग धेरै समय छैन भन्ने कुराहरू। यसको अर्थ तिनीहरू आफ्नो भविष्य सुरक्षित राख्न चाहन्छ है। हामी सबैले त्यसरी चाहिँ काम गर्न सक्नु, तिनीहरू अघि जहिले पनि तिनीहरू एकदमै पोजिटिभ हुन्छ, जहिले पनि तिनीहरू पोजिटिभ हुन्छ, तिनीहरूको सोचै नै सकारात्मक छ। यसको अर्थ हाम्रो जीवनमा जे जति आयो परे तापनि त्यो लामो समयसम्म टिक्न सक्दैन भन्ने कुराहरू। अघि मैले हेर्दै थिएँ है कमिलाको फिल्म, पात झऱ्यो, पात झरेपछि चाहिँ सबैजना तर्सियो, अब हामी कसरी जाने भन्ने कुराहरू। तर तीमध्येमा एकजना आएर चाहिँ यो बाटो देखायो, त्यसपछि सबै फेरि अर्को बाटो गएको छ। तिनीहरू कहिले पनि हरेस खाँदैन, कमिलाहरू कहिले पनि हरेस खाँदैन। यसको विनर्स आर नट क्विटर्स, जित्ने मान्छेहरू चाहिँ हरुवाहरू होइन भन्ने कुराहरू। र अन्तिममा चाहिँ दे डु बेस्ट, तिनीहरूले जहिले पनि असल काम गर्छ। हेर्नुहोस् है त, एउटा कमिलाको म तपाईँलाई एउटा सानो मुभी तपाईँलाई देखाउन चाहन्छु, भिडियो बन्द गरे हुन्छ है। ल हेर्नुहोस् है त, तपाईँले राम्रोसँगले हेर्नुहोस् है कमिलाको बारेमा।